एउटा गाउँमा गरीब मान्छेहरु बस्थेछ अनि चोरले सारो दुःख दिन्थेछ यो बाइबलमा लेखेको छैन है चोरले सारो दुःख दिन्थेछ गरीब मान्छेहरु बस्थेछ तर त्यो गाउँमा एउटा लिडर थिएछ वचनमा पक्का गर्छु भनेपछि गर्छु गर्दिन भनेपछि गर्दिन भन्ने एक बातै हुन्छ नि कसै त्यो लिडरलाई रिस उठेछ अनि भनेछ अबदेखि गाउँमा कसैले पनि चोरलाई फेला पारे भने म भागोमा ल्याउनु म कोर्रा हिर्काएर मारिदिन्छु चोर पनि डराएछ यसको त बेहोरा ठीक छैन यसले त मार्छु भनेपछि त मार्छ भनेर चोर्नु छोडेछ त्यसपछि एक महिना दुई महिना तिन महिना नचोरेपछि चार महिनामा चोर पक्रेछ भनेछ हजुर हामी मारौँ कि तपाईँले मार्ने अस्ति मार्छु छ भन्दै थियो तर हाम्रो हात सिलाइसक्यो के गर्नुपर्ने अनि त्यो मान्छेले भन्छ त्यो लिडरले म भएकोमा लिएर आउनु बरु हिर्काऊ तर म भएकोमा बाँधेर लिएर आऊ मै मार्छु किनभने मैले मार्छु भनेको छु मैले मार्नुपर्छ हेर्नुहोस् है अनि सबैले बाँधेर हिर्काउँदै चुट्दै त्यो लिडरको आँगनमा जब पुर्याउँछ अनि हल्ला सुन्छ चोर ल्यायो अब मैले कोर्राम रेडी गरिराखेको छु मैले मार्नुपर्छ अनि त्यो चोरलाई हेर्दै गर्दा नि चोर देखेर चाहिँ ऊ आफै छक्कै परेछ अरे चोर त अस्सी नब्बे वर्ष पुगेको बुढी आमा छ के सेतै फुलेको छ यस्तो चोरले चाहिँ के चोर्यो होला अचम्मको आइडिया लगाएरै चोरेको हुनुपर्छ अवश्य पनि तर म मार्नुपर्छ यो चोरलाई नजिक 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 उसको छेउमा ल्याएर हेर्दा त यो चोर अरू कोही हुँदैन कोर्रा हिर्काएर मार्छु भन्नेकै आमा हुन्छ वचनमा पक्का जो लिडर थियो नि उसैको आमा हुन्छ अनि उसले त सोध्छ अरे तपाईँ त मेरो आमा हो तपाईँले के कुराको खाँचो भएर चाहिँ यसरी चोर्नु भयो मात्रै सोधेको हुन्छ आमाको आँखाबाट तर आँसु झर्छ अनि वृद्ध आमाले भन्न सुरु गर्छ छोरा तिमीलाई थाहा छैन एक हप्ता भयो नि म त भोकै छु मेरो पेटमा भोजन पसेको छैन मैले सुन चाँदी रुपियाँ पैसा चोरेको होइन तर मैले त पेट भर्नको लागि ज्यान बचाउनको लागि कसैले फ्याँकेको बासी भात पो मैले त टिप्दै थिएँ त्यो टिप्दै गर्दा चोर चोर भने सबै मान्छेले मलाई चोर भने आयो हिर्कायो मलाई सोधेन पनि अनि तिमी भएकोमा बाँधेर हिर्काउँदै ल्यायो मलाई यति डरलाग्दो हिर्काइसकेको छ मलाई मानिसले हिर्का विश्वास गर्दैन भने यी हेर हातमा भएको मुठी खोल्छ बासी भात बरर झर्छ सबैको आँखाबाट आँसु आउँछ ए सुन चाँदी चोर्ने चोर त होइन रहेछ छोराको आँखामा आँसु तर छोरा कस्तो छ वचनमा भनिदिनुहोस् न कस्तो छ पक्का उसले त मार्छै मार्छ अनि भन्छ यो चोरलाई अगाडिको खम्बामा लगेर बाँधिदेऊ सबैको अनुरोध हुन्छ छोडिदेऊ बरु तिम्रो जन्म दिने आमा रहेछ सुन चाँदी चोरेको होइन रहेछ बरु हामीले पो सरी भन्नुपर्ने रहेछ छोडिदेऊ होइन होइन मैले मार्छु भनेको छु मार्छै मार्छु अगाडिको खम्बामा लिएर बाँध अनि आमाले अनुरोध गर्छ छोरा मलाई माफ गरिदेऊ म त तिम्रो जन्म दिने आमा पो हो त तिमीले आफ्नो जिन्दगीमा कति ठुलो ठुलो गल्ती गर्यौ र त मैले तिमीलाई क्षमा दिएँ कि तिमीले आज मलाई यो सानो गल्तीमा क्षमा दिँदैनौ अनि छोराले भन्छ होइन बाँध खम्बामा यो चोरलाई मार्नै पर्छ जस्तो लगेर घचेट्दै ठेल्दै एउटा खम्बामा हात र खुट्टासँगै काँक्रा कुक्रुक पारेर त्यो आमालाई जब बाँधिदिन्छ अनि भन्छ सबैभन्दा धारिलो कोराले हिर्काउन सुरु गर यो चोरलाई सबै रुइराखेको हुन्छ आमा चिच्याउँदै गरेको हुन्छ छोरा मलाई दया गर तिम्रो जिन्दगीको गल्तीहरूलाई एकचोटि सम्झ कति ठुलो ठुलो गल्ती गर्दा त मैले क्षमा गरेँ अहम मान्दैन अनि सबैभन्दा धारिलो कोर्रा हिर्काउ भनेर नि त्यो निर्दयी मान्छेलाई जब कोर्रा हिर्काउनु लाउँछ नि कुदेर गएर चाहिँ धारिलो कोर्राले जस्तो ड्याम्मै हिर्काउँछ नि त्यो चोरलाई अनि त्यो चोरलाई त्यो वृद्ध आमालाई धारिलो कोर्राले लाग्नुभन्दा पनि छिट्टो कुदी गएर त्यही छोराले आमालाई अँगालो हाल्छ खम्बालाई समाउँछ अनि त्यो आमालाई लाग्ने कोर्रा छोराको ढाडमा लाग्छ अनि भन्छ जबसम्म मर्दैन हिर्काउ यति डरलाग्दो हिर्काउँछ तपाईँलाई थाहा छ ओरिजिनल कोर्राले चाहिँ नि एकपल्ट मासु भएको मान्छेले हिर्काएर तान्दै गर्दाखेरि चाहिँ नि दुई केजी तिन केजीसम्म मासु तान्छ अरे त्यस्तो कोर्राले चाहिँ हिर्काएको हिर्काइ गर्न लगाउँछ अनि जति जति हिर्काउँछ नि त्यो छोरा चिच्याउन थाल्छ आमालाई अङ्गालोको मुनि राखेको हुन्छ आमालाई लाग्दैन तर जति हिर्काउँछ त्यो कोर्राले छोरालाई लाग्छ चिच्याउँछ रुन्छ छोराको चित्कार यति डरलाग्दो सँगसँगै छोराको चोटबाट बगेको रगतले त्यो आमाको ढाड भिज्न सुरु हुन्छ त्यो आमाको पछाडिको भागहरू भिज्दै गरेको हुन्छ त्यो चोटलाई खप्न नसकेर झर्दै गरेको आँसुको थोपाहरूले त्यो आमाको शरीर भिज्दै गरेको हुन्छ जुन छोरालाई उसले जन्म दिएको थियो त्यही
छोरा को रगत ले चाहिँ नि त्यो आमाको शरीर भिज्दै गरेको हुन्छ जुन छोराको आँखाको आँसुलाई सधैं पुछि दिन्थ्यो त्यही आमाको गल्तीको कारणले गर्दा छोराले सहन नसकेर बग्दै गरेको आँसुको थोपाहरूले त्यो आमाको शरीर भिज्दै गरेको हुन्छ आमाको आँखाको अगाडि आँसुको थोपाहरू आमाको आँखाको अगाडि छोराको रक्ताम्बे रगतको त्यो थोपाहरू झर्दै गरेको हुन्छ हिर्काउँदा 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 छोरा बेहोस हुन्छ अनि त्यो पिलर खम्बा छोडी पठाउँछ भुइँमा लड्छ अनि भन्छ मेरो आमालाई भोजन देऊ मेरो आमालाई चाहिँ के भन्छ फुकाली देऊ अनि मेरो आमाले पाउनु पर्ने चोट चाहिँ मैले पाएको छु मेरो आमाले पाउने कोर्रा मैले खाएको छु अनि आमाको दण्ड मैले पाएको छु खोली देऊ जस्तो आमालाई खोले दिन्छ आमा घस्रन्दै आएर अंगालो हालेर रुन थाल्छ छोरा मैले तिमीलाई जन्म दिँदै यति धेरै रगत बगेको थिएन छोरा मैले तिमीलाई जन्म दिँदै गर्दा म यति धेरै रुएको थिएन तर जब आज तिमीले मेरो सानो गल्तीमा यति डरलाग्दो रगत बगाएको छौ यति धेरै तिमी रुएको छौ कुन शब्दले मैले तिमीलाई धन्यवाद दिनु बोल्दै गर्दा छोरा अन्तिम स्टेजमा पुग्छ आमाको हात समातेर भन्छ मम्मी फेरि पनि नछोड्नु मम्मी फेरि पनि यस्तो गल्ती नगर्नु है छोरा मर्छ मैले तपाईँले यो घटना किन भने भन्दै गर्दा नि यो त एउटा आमाले गर्दा छोराले सहिदिएको चोट हो छोराले सहिदिएको दण्ड हो तर तपाईँ र मैले आराधना गरेको यीशुले त एउटा व्यक्तिको लागि मात्र होइन सारा आराधकहरूको लागि त्योभन्दा पनि धेरै गरिदिनु भएको छ त्यो आमाले भन्दा डरलाग्दो गल्ती हामीले गरेको थियौँ त्यो आमाले भन्दा डरलाग्दो चाहिँ हामीले के भनौँ हाम्रो परमेश्वरलाई हामीले चित्त दुखाएको थियौँ दण्डको योग्य थियौँ हामी तर त्यो दण्ड चाहिँ हामीले पाउनुपर्ने थियो तर परमेश्वरको पुत्र ख्रिस्त यसै संसारमा आउनु भयो मेरो आराधकहरूले यो दण्ड पाउनु हुँदैन मेरो आराधकहरू घायल हुनु हुँदैन भनेर हामीले पाउने दण्ड चाहिँ उहाँले सही दिनुभयो अनि प्रभुले अहिले पनि त्यो प्रश्न गरेको म महसुस गर्छु ओ मेरो छोरा मेरो छोरी मेरो आराधक के तिमीले अहिले पनि पापै गरिरहने के तिमीले अहिले पनि त्यो काम गरिरहने परमेश्वरको वचनले त्यो सोधेको महसुस गर्छु प्रिय म त्यस कारणले गर्दा त्यस्तो परमेश्वरलाई धन्यवाद नदिएर त्यस्तो परमेश्वरलाई आराधना नदिएर हामीले कस्तो परमेश्वरलाई दिनु जसले हाम्रो लागि यति धेरै गरिदिनु भयो थुप्रै छ मैले यहाँनिर हाम्रो अभिभावकलाई पनि दिनु भन्छु पास्टरलाई पनि दिनु भन्छु सायद त्यो पाठाहरूलाई म अलिकति स्किप गर्छु त्यो त धन्यवाद हो प्रभुले हाम्रो लागि गरिदिनु भएको असल कुराको लागि एक दिन हामी भोकै थियौँ एक दिन तपाईँ र म हस्पिटलको बेडमा माया मारेको अवस्थामा थियौँ एक दिन परिवारले पनि तपाईँ र मलाई फ्याँकिदिएको अवस्थामा थियो प्रभुले तपाईँ र मलाई जीवन दिनुभयो त्यो व्यक्तिहरू आज तपाईँ यो हलमा आउनु भएको छ जसलाई चाहिँ नि संसारले फ्याँकिदिएको थियो जसलाई चाहिँ हस्पिटलले माया मारेको थियो जसलाई चाहिँ परिवारले अब हुँदैन भनेको थियो संसारका मानिसहरूले हुँदैन भनेर फ्याँकेको थियो तर पनि परमप्रभु परमेश्वर जसले तपाईँ र मलाई बचाउनु भयो जसले तपाईँ र मलाई जीवन दिनुभयो एक दिन तपाईँ र मसँग खान थिएन एक दिन तपाईँ र मसँग लाउने थिएन एक दिन तपाईँ र मसँग बोल्ने मानिसहरू थिएन प्रिय एक दिन तपाईँ र म यति धेरै फ्याँकिएको अवस्थामा थियौँ तर पनि प्रभुले हामीलाई टिप्नुभयो जीवन दिनुभयो सङ्घाई दिनुभयो अनन्त जीवन दिनुभयो उद्धार र मुक्ति दिनुभयो त्यति मात्र होइन उहाँलाई आराधना गर्ने आराधक बनाउनु भयो उहाँ जस्तो परमेश्वरलाई धन्यवाद नदिएर हामीले कसलाई धन्यवाद दिनु उहाँ जस्तो परमेश्वरलाई आराधना नगरेर कसलाई आराधना गर्नु यो त असल गुणको लागि मैले तपाईँलाई कुरा गर्दैछु असल कार्यको लागि जो असल कार्य हाम्रो अगुवाहरूले गरेको हुनसक्छ जो असल कार्य हाम्रो आमा बुवाले गरेको हुनसक्छ जो असल कार्य हाम्रो मित्रले गरेको हुनसक्छ जो असल कार्य हाम्रो परिवारको व्यक्तिले गरेको हुनसक्छ हो हामीले नदेखेको परमेश्वरलाई आराधना गर्दै गरेको हुन्छौँ नदेखेको परमेश्वरलाई उचाल्दै गरेको हुन्छौँ तर देखेको व्यक्तिहरूलाई पनि कोही कोही बेला हामीले धन्यवाद दिँदै गर्नुपर्छ होइन फादर्स डेमा मात्रै आफ्नो पितालाई एउटा खदा र मिठाई खुवाएर हुँदैन रहेछ तर आराधकहरूको लागि डेली फादर्स डे हो भन्छु म त आमाको मुख हेर्ने दिनमा मात्रै गएर आमालाई अङ्गालो हालेर चुम्बन गर्नु मात्रै त्यो मदर्स डेको कुरा होइन तर प्रभुको आराधकहरूको लागि डेली एउटा आमासँग ऊ धन्यवादी भएको परमेश्वर चाहनुहुन्छ डेली आज हामी आराधना गर्नेहरूको सम्बन्ध त्यो कृतज्ञताको पुलले त्यो साँगोले चाहिँ जोड्छ है प्रिय धन्यवादको साँगोले जोड्छ यदि तपाईँ र मेरो चाहिँ धन्यवादको साँगो जोडिएको छ भने नि तपाईँ र मैले कोही कोही बेला अलिकति आफूलाई चेक गर्नुपर्ने हुने रहेछ मैले त एक दिन आराधना गर्दै थिएँ प्रभुले अचानक भन्नुभयो ए गिटार राख आमा भएकोमा जा कुदेर मेरो जेठादैको घरमा आराधना गर्दै थियौँ मैले गिटार फ्याँकेँ थाहा भएन म आमा भएकोमा किन जानु म त म गीत गाउँदै थिएँ नयाँ गीत अनि जसै आमा भएकोमा म पुगेँ मेरो हात आमाको पेटमा पुगेछ आमाको पेटमा मेरो हात जब पुग्यो
मेरो मुखबाट एउटा यस्तो शब्द निस्क्यो आमा यो गर्व कति धन्यको छ जसले पाँचवटा सेवाकै गर्ने छोराहरू जन्मायो जसमध्येमा चाहिँ म कान्छा छोरा हो अनि मैले आमालाई भने मलाई तपाईले पतन गर्नु भएन गर्वमा मलाई तपाईले मार्नु भएन तर यो संसारमा मलाई बस्न यो संसारमा मलाई देख्न दिनु भयो यो गर्वले मलाई पतन गरेन यो गर्व कति धन्यको छ आमा हुनु सक्छ म जन्मिँदै गर्दा मेरो लागि गाडी घोडा थिएन बैंक ब्यालेन्स थिएन तर यही गर्व चाहिँ मेरो लागि आशिषित हो किनभने यो गर्वले मलाई तुहाएन यो गर्वले मलाई मारेन अनि यो गर्व चाहिँ मेरो लागि आशिषित हो म प्रभुलाई धन्यवाद भन्छु यो गर्वको लागि आमा म तपाईलाई धन्यवाद भन्छु भन्दै थिए आमा त रुन थाल्नु भयो अनि आमाको आँसुले मेरो हातहरू भिज्दै थियो अनि आमाले भन्नुभयो तैले बोलेको शब्दहरूले प्रभुलाई अझै आराधना गर्नु अझै मेरो आत्मिक जीवनमा टेवा पुरेको म महसुस गर्छु यसकारणले गर्दा नि हामीले धन्यवाद दिछु मेरो मनदेखि यो गाएर मात्रै हुँदैन रहेछ है तर रियालिटीमा प्रभु म तपाईँलाई यो कुराको लागि धन्यवाद भन्छु यो कुराको लागि थ्याङ्क यू भन्छु यसकारणले मैले तपाईँलाई भन्दैछु प्रिय धन्यवाद भनेको चाहिँ हाम्रो भजन सङ्ग्रह 104:15 मूल ढोका हो हामीले हाम्रो परमेश्वरप्रति धन्यवादी हौँ हाम्रो मम्मी पापाप्रति धन्यवादी हौँ हाम्रो सेवा हामीलाई सेवा दिनुहुने हाम्रो गुरुजनहरूप्रति हामी धन्यवादी हौँ यो सेवाकै जो भइराखेको छ नि हाम्रो पोखरा प्रेयर टावरले गरिराख्नु भएको यो पोखरा प्रेयर टावरले गरिराखेको सेवाकै छ नि मण्डली फुटाउने सेवाको होइन भन्छु म परिवार भत्काउने सेवाको होइन भन्छु म किनभने हामीले बोल्दै गर्दा यसो भनेर तपाईँलाई हामीले सिकाइराखेका छौँ पोखरा प्रेयटिभसँग हामीले गर्दै गरेको यो सेवाका भित्र चाहिँ हामी तपाईँलाई यसो भन्छौँ तपाईँले धन्यवाद दिनुहोस् परमेश्वरलाई तपाईँले धन्यवादी हुनुहोस् आफ्नो अगुवाहरूसँग भन्छौँ तपाईँ धन्यवादी हुनुहोस् मम्मी पापासँग धन्यवादी हुनुहोस् एक अर्कासँग भनेर हामी तपाईँलाई इन्करेज गर्न चाहन्छौँ किनभने हामी त्यो गोरेटोबाट गएका व्यक्तिहरू हामी तिनजना प्रभुको छोराहरूलाई मौका दिनुभयो यो सेवाकामा बोलिदिनु भनेर हामीले ठुलो मौका पायौँ यस कारणले गर्दा हामी तिनैजनाको सन्देश के छ भन्दै गर्दा तपाईँ जहिले पनि प्रभुसँग धन्यवादी हुनुहोस् जहिले पनि तपाईँ आफ्नो अगुवाहरूसँग धन्यवादी हुनुहोस् जहिले पनि तपाईँ आफ्नो परिवारसँग धन्यवादी हुनुहोस् आराधनाको जर्नी चाहिँ त्यहाँबाट सुरु हुन्छ